नमस्कार। एकता शान्ति र संस्कारको संवाहक कालिका एचडीमा तपाईलाई स्वागत छ। म सुनिल पराजुली। कालिका समाचार सुरु गरौं प्रमुख समाचारका शीर्षकहरूबाट। कालिका समाचारको साथमा विजय स्टिल, वान टु रोल, विजय सिमेन्ट, तपाईको सपनाको मजबुत निर्माण। प्रतिनिधि सभाको पुनर्स्थापना गरेरै छान्ने नेकपाका अध्यक्ष प्रचण्डको दाबी। प्रतिनिधि सभा भङ्ग नभई केपी ओली नेतृत्वको सरकार भङ्ग भएको टिप्पणी। पछिल्लो 24 घण्टामा नेपालमा थप 708 जनामा कोरोना संक्रमण पुष्टि, थप 8 जनाको ज्यान गयो। भारतमा पनि नयाँ स्वरूपको कोरोना देखियो। बेलायतबाट आउने सबै उडानमाथि प्रतिबन्ध। र प्रधानमन्त्री कप महिला क्रिकेट प्रतियोगितामा सुदूरपश्चिम र प्रदेश 1 विजयी। कालिका समाचार सुरु गरौं राष्ट्रिय समाचारबाट। नेपाल कम्युनिस्ट पार्टी नेकपाका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले सरकारले विघटन गरेको प्रतिनिधि सभाको पुनर्स्थापना गरेरै छान्ने बताउनु भएको छ। मंगलबार नेपाल कम्युनिस्ट पार्टी नेकपा प्रचण्ड माधव पक्षले काठमाडौँमा आयोजना गरेको विरोध सभालाई सम्बोधन गर्दै अध्यक्ष प्रचण्डले सरकारले प्रतिनिधि सभा विघटनको असंवैधानिक, अलोकतान्त्रिक तथा निरङ्कुश कदम चालेको भन्दै पुनर्स्थापना गरेरै छान्ने बताउनु भएको हो। प्रधानमन्त्रीसँग प्रतिनिधि सभा विघटनको विशेष अधिकार अघिल्ला संविधानमा भए पनि राजनीतिक स्थिरताको निम्ति नयाँ संविधानमा हटाइएको उल्लेख गर्दै अध्यक्ष प्रचण्डले संविधानमा हुँदै नभएको अधिकार प्रयोग गरेर विघटन गरिएको बताउनुभयो। प्रधानमन्त्री केपी शर्मा ओलीको कदम संविधानको मर्म, भावना र अक्षरको विरुद्धमा रहेको भन्दै अध्यक्ष प्रचण्डले प्रतिनिधि सभा भङ्ग नभई केपी ओली नेतृत्वको सरकार भङ्ग भएको बताउनुभयो। प्रधानमन्त्री केपी शर्मा ओली संघीय लोकतान्त्रिक गणतन्त्र, संघीयता, धर्मनिरपेक्षता तथा समानुपातिक समावेशी प्रतिनिधित्वको विरोधी रहेको र कम्युनिस्ट आदर्श, मूल्य, मान्यता र विचारमा स्खलित भइसकेको आरोप लगाउनु भएको छ। संविधानमाथि यति निर्मम प्रहार आजसम्म कसैले नगरेको भन्दै अध्यक्ष प्रचण्डले आफैले बनाएको प्रधानमन्त्रीले यसो गर्नुहोला भन्ने कहिल्यै नसोचेको बताउनुभयो। प्रतिनिधि सभा विघटनको विरुद्धमा सबै राजनीतिक दल, बुद्धिजीवी, नागरिक समाज सबै आन्दोलनमा उत्रिएको र सर्वोच्च अदालतका पूर्व न्यायाधीशदेखि हरेक क्षेत्रका मानिसहरूले असंवैधानिक र अलोकतान्त्रिक कदम भनिरहेको परिवेशमा सिङ्गो देशको आवाजलाई सर्वोच्च अदालतले सम्मान गर्दै प्रतिनिधि सभा विघटनको विरुद्धमा फैसला आउने विश्वास व्यक्त गर्नुभएको छ। उहाँले अदालतको फैसलालाई प्रभावित पार्न सडकमा आएका नभई फैसला निम्ति जनताले गरेको सहजीकरणको रूपमा सडकमा आएको रूपमा बुझिदिन आग्रह गर्नुभएको छ। नेपाल कम्युनिस्ट पार्टी नेकपा प्रचण्ड माधव समूहका अध्यक्ष माधव कुमार नेपालले प्रधानमन्त्री केपी शर्मा ओलीले नेपाली जनतालाई सुखभन्दा बढी दुःख दिएको बताउनु भएको छ। मंगलबार नेकपा प्रचण्ड माधव समूहले काठमाडौँमा आयोजना गरेको विरोध सभालाई सम्बोधन गर्दै अध्यक्ष नेपालले प्रधानमन्त्री केपी शर्मा ओलीले नेपाली जनतालाई सुख कम र दुःख बढी दिएको टिप्पणी गर्नुभएको हो। प्रधानमन्त्री ओलीमा कम्युनिस्ट आचरण नभएको भन्दै उहाँले अर्काको खिस्युटरी गर्ने, सल्लाह तथा सामूहिकतामा विश्वास नगर्ने निरङ्कुश चरित्र रहेको बताउनुभयो। प्रधानमन्त्री ओलीको प्रतिनिधि सभा विघटनको कदम आफूहरूलाई स्वीकार नभएको अध्यक्ष नेपालको भनाइ छ। यो कदम राजनीतिक जनभावनाको हिसाबले नेकपा पार्टीको निर्णयको हिसाबले कुनै पनि रूपमा अनुपयुक्त रहेको उहाँको तर्क छ। प्रधानमन्त्री ओलीले पार्टीको निर्णय समेत नमानेको कारण पार्टी अध्यक्षबाट हटाएको तर सुध्रिनुहुन्छ कि भनी हालसम्म पार्टी सदस्यबाट भने कारबाही नगरिएको अध्यक्ष नेपालले बताउनु भएको छ। केपी प्रविधिको नाश गराउनुपर्ने बेला आएको भन्दै यसको निम्ति सम्पूर्ण लोकतान्त्रिक शक्ति एक भएर हातेमालो गर्नुपर्ने आवश्यकता औल्याउनुभयो। प्रतिनिधि सभा विघटन भएको अवस्थामा सरकार काम चलाउ हुने भए पनि सरकारले हालसम्म काम चलाउ भएको घोषणा नगरेको उहाँको भनाइ छ। ओली पक्षले विभिन्न लोभ लालचमा मानिसहरू तान्ने प्रयास गरेको भए पनि बालुवाटारको गुडको भेला भएको र आफूहरू आधिकारिक रहेको बताउनुभयो। नेपाल कम्युनिस्ट पार्टी नेकपाका वरिष्ठ नेता झलनाथ खनालले प्रतिनिधि सभा विघटन गरेर प्रधानमन्त्री केपी शर्मा ओलीले
आफैले बनाएको संविधानप्रति विश्वासघात गरेको बताउनु भएको छ। मङ्गलबार नेपाल कम्युनिस्ट पार्टी नेकपा प्रचण्ड माधव समूहले काठमाडौँमा आयोजना गरेको विरोध कार्यक्रममा बोल्दै वरिष्ठ नेता खनालले नयाँ संविधान बनाउँदा संसद विघटन हुने विषयमा प्रधानमन्त्रीको विशेष अधिकार राख्न हुँदैन भनेर हटाइएको र स्वयं केपी शर्मा ओलीको उपस्थितिमा रहेको भए पनि ओलीले आफैले बनाएको संविधानमा विश्वासघात गरेको बताउनु भएको हो। देश अस्थिरतातर्फ जान लागेको भन्दै वरिष्ठ नेता खनालले संसद पुनर्स्थापना अनिवार्य शर्त रहेको बताउनु भएको छ। गत निर्वाचनमा केपी ओलीलाई नभई नेपाल कम्युनिस्ट पार्टी नेकपाको भिजनलाई हेरेर जनमत आएको भए पनि ओलीले बालुवाटार पुगेको दिनदेखि पार्टीलाई बिर्सिएको आरोप लगाउनु भएको छ। पार्टीको नीति अनुरूप सरकारलाई समाजवादी बाटोमा हिँडाउनुको सट्टा पुँजीवादी नीति कार्यक्रम र बजेट ल्याएको तथा 3 वर्ष केवल गफ हाँकेर बिताएको बताउनु भएको छ। विगतमा नेपाल कम्युनिस्ट पार्टी नेकपाको एकता प्रक्रिया प्रधानमन्त्री ओलीको कारण पुरा नभएको भन्दै वरिष्ठ नेता खनालले अब पार्टीको एकता टुङ्ग्याएर नयाँ जनआन्दोलनको आँधीहुरी ल्याउने बताउनु भएको छ। प्रतिनिधि सभा विघटन विरुद्ध प्रतिपक्ष दलहरूले गरेको आन्दोलनमा पनि उहाँले ऐक्यबद्धता जनाउँदै मिलेर अघि बढ्न आग्रह गर्नुभएको छ। संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री भानुभक्त ढकालले कर्मचारीहरूलाई सही र सत्य सूचना मात्र दिन आग्रह गर्नुभएको छ। मङ्गलबार मन्त्रालयमा नेपाल पर्यटन बोर्ड र पर्यटन विभागका कर्मचारीहरूबाट ब्रिफिङ लिन आयोजित कार्यक्रममा बोल्दै मन्त्री ढकालले नयाँ मन्त्रीहरूलाई केही थाहा छैन र हामीले भनेको मान्छे पनि भन्ने आधारमा सही कुरालाई बेठिक ढङ्गले सल्लाह नदिन आग्रह गर्नुभएको हो। ठिकलाई ठिक र बेठिकलाई बेठिक भन्न नडराउनु समेत उहाँले आग्रह गर्नुभएको छ। यस्तै मन्त्रीले गर्ने काम र निर्णयहरू कर्मचारीले दिने सुझावमा भर पर्ने भएकोले पनि राम्रो नतिजा निकाल्नको लागि ठिक सुझाव मात्रै दिन उहाँले आग्रह गर्नुभएको छ। मन्त्री ढकालले यसअघि भएका सबै राम्रा कामलाई निरन्तरता दिने समेत बताउनु भएको छ। तर समय परिस्थिति अनुसार बदलिएको विषयलाई कसरी सम्बोधन गर्ने भन्ने विषयमा आफ्नो ध्यान केन्द्रित हुने पनि मन्त्री ढकालले बताउनु भएको छ। यस्तै व्यक्तिगत हितको लागि भन्दा पनि संस्थाको सर्वोपरि हितलाई ध्यानमा राखेर काम गर्न समेत उहाँले आग्रह गर्नुभएको छ। परिवर्तित राजनीतिक घटनाक्रमका कारण प्रतिनिधि सभा नभएको अवस्थामा नयाँ कानुन निर्माण गर्न नसकिने भएकोले कानुनी सुधार भन्दा पनि अन्य विषयमा केन्द्रित भएर काम गर्न पनि मन्त्री ढकालले आग्रह गर्नुभएको छ। अमेरिकाको लागि नेपालका राजदूत डाक्टर युवराज खतिवडाले लगानी सहयोग र प्रविधि हस्तान्तरणलाई केन्द्रमा राखेर नेपाल र अमेरिका बीच सम्बन्ध विकास गर्नुपर्ने बताउनु भएको छ। मङ्गलबार नेपाल चेम्बर अफ कमर्सका पदाधिकारीहरूसँगको भेटमा पूर्व अर्थमन्त्री समेत रहनुभएका राजदूत खतिवडाले द्विपक्षीय लगानी सरकारी सहयोग र प्रविधि हस्तान्तरणको विषयलाई केन्द्रमा राखेर नेपाल अमेरिका बीचको सम्बन्ध विकास गर्ने काम बताउनु भएको हो। नेपालको कुनै पनि उत्पादनलाई अमेरिका निर्यात गर्ने सम्बन्धमा हाल कायम रहेको केही प्रावधानहरूलाई परिवर्तन गर्नुपर्ने भएकोले त्यसको लागि पहल गर्ने समेत व्यवसायहरूलाई उहाँले आग्रह गर्नुभएको छ। आफू नेपाल र अमेरिका बीच राजनीतिक रूपमा सद्भाव बढाउन प्रतिबद्ध रहेको पनि बताउनुभयो। तर कुनै पनि देशको बौद्धिक सम्पत्तिको सुरक्षा गर्ने विषयमा नेपाल प्रतिबद्ध भएर लगानी भित्र्याउन कुनै कठिनाइ नहुने पनि उहाँले प्रश्न पार्नु भएको छ। कार्यक्रममा नेपाल चेम्बर अफ कमर्सका अध्यक्ष राजेश काजी श्रेष्ठले नेपालमा उत्पादन हुने वस्तुलाई अमेरिका निर्यात गर्ने वातावरण निर्माण गर्न आग्रह गर्नुभएको छ। देशमा बढ्दै गएको अनियमितता, अराजकता, भ्रष्टाचार तथा सर्वसत्तावादलाई परास्त गर्न आन्दोलनको विकल्प नभएको ठहर गर्दै राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाले पुस 17 गते काठमाडौँमा जनप्रदर्शन गर्ने भएको छ। परिवर्तनको मार्गचित्र नै गलत भएकोले त्यसलाई सच्याई हिन्दू राष्ट्र राजसंस्था सहितको लोकतन्त्र र संघीयताको विकल्पमा सुदृढ स्थानीय स्वायत्त शासन प्रणालीको स्थापना गर्न आन्दोलन अपरिहार्य रहेको राप्रपाले निष्कर्ष निकालेको हो। केही दिनअघि काठमाडौँमा सम्पन्न राप्रपाको केन्द्रीय कार्य सम्पादन समितिको बैठकले पार्टीले लिएको एजेन्डा हिन्दू राष्ट्र र राजसंस्था सहितको लोकतन्त्र पुनर्स्थापना गर्न र सहज रूपमा र सबै अटाउने नेपालको निर्माण गर्न आन्दोलनको विकल्प नरहेको निर्णय गरेको थियो। राप्रपाले अङ्गीकार गरेका एजेन्डालाई सुन्न समेत नचाहने तबकामा समेत पार्टीका एजेन्डाहरूको विषयमा बहस सुरु हुनु सुखद रहेको बताउँदै त्यसलाई स्थापनाको लागि आन्दोलनमा जानु परेको राप्रपा नेता मोहन श्रेष्ठले बताउनु भएको छ।
भ्रष्टाचार नियन्त्रण, बेरोजगारी समस्या समाधान, नियमित रूपमा बढ्दै गएको धर्म परिवर्तनको विरोध तथा सनातन हिन्दू राष्ट्र र राजासहितको प्रजातन्त्र पुनर्स्थापनाको माग राखी आन्दोलनको तयारी गरेको राप्रपाले यही पुस 17 गते काठमाडौँमा बृहत जनप्रदर्शनको तयारी गरिरहेको छ। आन्दोलन परिचालनको लागि पार्टीका वरिष्ठ नेता बुद्धिमान तामाङको संयोजकत्वमा आन्दोलन जनपरिचालन समिति समेत गठन भएको छ। उखु किसानहरूले 21 दिनभित्रमा उद्योगीहरूबाट सबै भुक्तानी नपाए फेरि आन्दोलन गर्ने बताएका छन्। सरकार र किसानहरूबीच सोमबार साँझ 21 दिनभित्रमा उद्योगीबाट सबै रकम भुक्तानी दिलाउने सम्झौता भएको छ। सरकारले 21 दिनभित्रमा भुक्तानी नदिने उद्योगीलाई कारबाही गर्ने प्रतिबद्धता जनाएपछि विश्वास गरेर सम्झौता गरेको उखु किसानहरूले बताएका छन्। तर यो अवधिभित्रमा सबै भुक्तानी नपाए फेरि काठमाडौँ आएर नयाँ स्वरूपमा आन्दोलन गर्ने किसानहरूले बताएका छन्। उखु किसान सङ्घर्ष समितिका अध्यक्ष राम स्वार्थ रायले आफूहरूले उद्योगीबाट 90 करोड रुपियाँ लिनुपर्नेमा उद्योगीहरूले 65 करोड रुपियाँ मात्रै भुक्तानी दिन बाँकी भएको बताएकोले छानबिन गरी भुक्तानी दिलाउने सम्बन्धमा समेत सहमति भएको बताउनु भएको छ। तर 21 दिनभित्रमा 65 करोड रुपियाँ मात्रै भुक्तानी हुनेछ। बाँकी रकम छानबिनको रिपोर्ट आएपछि सरकारले नै भुक्तानी गराइदिने जिम्मेवारी लिएको उखु किसान सङ्घर्ष समितिका सचिव हरिश्याम रायले बताउनु भएको छ। छानबिन समितिमा उद्योग मन्त्रालय, गृह मन्त्रालय, अर्थ मन्त्रालय र कृषि मन्त्रालयको तर्फबाट एक जना प्रतिनिधि रहनेछन्। पछिल्लो 24 घण्टामा 708 जना कोरोना संक्रमित थपिएका छन्। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार पछिल्लो 24 घण्टामा 708 जना कोरोना संक्रमित थपिएका हुन्। यो सँगै नेपालमा कोरोना संक्रमितको कुल सङ्ख्या 2,59,548 पुगेको छ। पछिल्लो 24 घण्टामा 731 जना कोरोना संक्रमित संक्रमण मुक्त भएका छन्। हालसम्म संक्रमण मुक्त हुनेको सङ्ख्या 2,51,312 पुगेको छ। हाल सक्रिय संक्रमितको सङ्ख्या 6,396 रहेको छ। पछिल्लो 24 घण्टामा 8 जना कोरोना संक्रमितको मृत्यु भएको छ। यो सँगै कोरोना संक्रमणबाट मृत्यु हुनेको सङ्ख्या 1,840 पुगेको छ। एकता, शान्ति र संस्कारको संवाहक कालिका एचडीमा प्रसारित कालिका समाचारमा पालो भएको छ विज्ञापनको। तर त्यसभन्दा अगाडि प्रमुख समाचारका शीर्षकहरू। कालिका समाचारको साथमा विजय स्टिल, Want to Rule, विजय सिमेन्ट, तपाईको सपनाको मजबुत निर्माण। प्रतिनिधि सभाको पुनर्स्थापना गरेरै छान्ने नेकपाका अध्यक्ष प्रचण्डको दाबी। प्रतिनिधि सभा भङ्ग नभई केपी ओली नेतृत्वको सरकार भङ्ग भएको टिप्पणी। पछिल्लो 24 घण्टामा नेपालमा थप 708 जनामा कोरोना संक्रमण पुष्टि, 8 जनाको ज्यान गयो। भारतमा पनि नयाँ स्वरूपको कोरोना देखियो। बेलायतबाट आउने सबै उडानमाथि प्रतिबन्ध। र प्रधानमन्त्री कप महिला क्रिकेट प्रतियोगितामा सुदूरपश्चिम र प्रदेश 1 विजयी। पूर्ण स्वचालित मसिनमा उच्च स्तरीय ब्लेड प्रयोग गरी उत्पादन भएको नेपालको पहिलो टेगुम जर्मनी प्रविधिद्वारा उत्पादित विजय स्टिल सम्पूर्ण रूपमा ल्याब परीक्षणपछि उत्पादन हुने अत्यधिक भूकम्प प्रतिरोधक, वर्षौंसम्म टिक्ने, खिया प्रतिरोधक, उच्च शक्ति, उत्कृष्ट वजन अनि उच्च लचकता, अग्नि प्रतिरोधक, रिब्समा अतिरिक्त मोटाई, उच्च वेल्डिङ क्षमता अनि उच्च इलोङ्गेसन, एक नासको तौल, लम्बाई अनुपात। अब आफ्नो निर्माणलाई दिनुहोस् विजय स्टिलको शक्ति। विजय स्टिल FE 500, FE 500D। विजय स्टिल, बर्न टु रूल। मेरो हिरो सुपर स्प्लेन्डर, मेरो हिरो कति प्यारो, अरू पनि होला राम्रो, तर पनि मेरै हिरो प्यारो। पहाडेर ओहो तर कति सुन्दर हाम्रो, बाधा भने कति हो, त्यसैले हिरो सुपर स्प्लेन्डर नै प्यारो। घाम लागे हुन्छ धुलो, पानी परे हिलो मैलो, त्यसैले त हिरो सुपर स्प्लेन्डर नै प्यारो। सबैलाई सुहाउँदो सुपर स्प्लेन्डर नै प्यारो। हामीमा छ हिरो,
नेपालको अति लोकप्रिय मोटरसाइकल हिरो सुपर स्प्लेन्डर। विज्ञापनपछि कालिका समाचारमा पुनः स्वागत छ। अब अर्थ समाचार। छिमेकी देश चीनसँगको उत्तरी नाका बन्द हुँदा नेपालमा महँगी बढेको छ। फलफुल, लत्ता, कपडा लगायत मेसिनरी सामानको भाउ ह्वात्तै बढेको हो। कोरोना भाइरसको जोखिम रहेको कारण देखाउँदै चीनले लामो समयदेखि नाका बन्द गरेको छ। स्वास्थ्य सामग्री ल्याउनको लागि बिरलै मात्रामा खुल्ने यो नाकाबाट कहिलेकाहीँ फाटाफुट्टा अन्य सामग्री पनि भित्रने गरेको छ। तर त्यो पर्याप्त नहुँदा चीनबाट ल्याउने सामानको ढुवानी महँगो पर्न थालेको छ। चीनसँगको मुख्य नाका तातोपानी र केरुङ ठप्प हुँदा भारतको कोलकाता हुँदै सामग्री नेपाल ल्याउनु पर्ने बाध्यता छ। ढुवानीको लागत बढ्दा नेपालमा अहिले फलफुलको भाउ पनि आकाशिएको छ। कोरोना भाइरसको जोखिमसँगै बजारमा स्याउको भाउ 25 देखि 30% बढेको छ। 100 रुपियाँमा पाइने स्याउ अहिले खुद्रामा 250 रुपियाँसम्म पुगेको छ। ढुवानी खर्च पनि यही अनुपातमा बढेको भाउ बढेको नेपाल फलफुल थोक व्यवसायी सङ्घका कोषाध्यक्ष काशीराम सापकोटाले बताउनु भएको छ। कालिका समाचारमा अब अन्तर्राष्ट्रिय समाचार। भारतमा पनि कोरोना भाइरसको नयाँ प्रकार भेटिएको छ। भारतको स्वास्थ्य तथा परिवार कल्याण मन्त्रालयले बेलायतबाट फर्किएका 6 जनामा कोरोना भाइरस देखिएको पुष्टि गरेको हो। बेलायतबाट देखिएको नयाँ प्रकारको कोरोना भाइरसका सङ्क्रमित बेङ्गलोर, हैदराबाद, पुणेमा देखिएको हुन्। सङ्क्रमित सबैलाई आइसोलेसनमा निगरानीमा राखिएको छ। साथै सङ्क्रमितको सम्पर्कमा आएका कन्ट्याक्ट ट्रेसिङ अघि बढाएको अधिकारीहरूले बताएका छन्। मन्त्रालयका अनुसार पोजिटिभ स्याम्पललाई जिनोम सिक्वेन्सिङमा को लागि प्रयोगशालामा पठाइएको छ। पछिल्लो महिनामा मात्रै बेलायतबाट 33,000 यात्रु भारत फर्किएका छन्। तीमध्ये 114 जनालाई कोरोना सङ्क्रमण पुष्टि भएको छ। ती सबैलाई नयाँ प्रकारको कोरोना देखिएको भने होइन। भारतले बेलायतबाट आउने सबै उडानमाथि प्रतिबन्ध लगाएको छ। बेलायतमा सेप्टेम्बरमा देखिएको यो भाइरस डेनमार्क, नेदरल्यान्ड्स, अस्ट्रेलिया, इटाली, स्विडेन, स्विजरल्यान्ड, जर्मनी, क्यानाडा, जापान, लेबनान, सिङ्गापुर, दक्षिण कोरिया लगायत विश्वका अधिकांश देशमा पुगिसकेको छ। बेलायतमा भएको अध्ययनहरूले नयाँ कोरोना भाइरस पहिले देखिएको भाइरसभन्दा 70% भन्दा बढी छिटो सर्ने देखाएको छ। छिटो सर्ने भए पनि बिरामीको मृत्यु हुने दर बढी छ या छैन भन्ने अझै खुल्न सकेको छैन। साथै पहिलेको कोरोना भाइरसका लागि तयार भएको भ्याक्सिनले पनि काम गर्छ कि गर्दैन भन्ने अध्ययन पनि हुन बाँकी नै रहेको छ। कालिका समाचारमा अब खेल समाचार। दाङको लमहीमा भएको खेलमा प्रदेश एकले बागमतीलाई 46 रनले हराएको छ। प्रदेश एकले दिएको 107 रनको लक्ष्य पछ्याएको बागमती 16 ओभर 4 बलमा 60 रन बनाएर अल आउट भयो। बागमतीको लागि कञ्चन श्रेष्ठले 13 र सुमन खतिवडाले 12 रन बनाउनु बाहेक अरूले दोहोरो अङ्कमा रन जोड्न सकेनन्। प्रदेश एकको लागि डिङमा तामाङले 3 र अप्सरी बेगमले 2 विकेट लिए। यसअघि पहिले ब्याटिङ गरेको प्रदेश एकले रुबिना छेत्रीको 55 रनको मद्दतमा 106 रन बनाएको थियो। आजै भएको पहिलो खेलमा सुदूरपश्चिम प्रदेशले गण्डकीलाई 59 रनले हराएको छ। दाङको लमहीमा सुदूरपश्चिमले दिएको 108 रनको लक्ष्य पछ्याएको गण्डकीले 6 विकेट गुमाएर जम्मा 48 रन मात्रै बनाउन सक्यो। उसको लागि कुनै पनि खेलाडीले दोहोरो अङ्कमा रन बनाउन सकेनन्। पहिले ब्याटिङ गरेको सुदूरपश्चिमले 19 ओभर 3 बलमा अल आउट हुँदै 107 रन बनाएको थियो। उसको लागि रेवती धामीले सर्वाधिक 27 रन बनाइन्। गण्डकीका एलिसा लामिछाने र सृष्टि पौडीले 3-3 विकेट लिए। समूह एबाट लुम्बिनी र एपिएफ सेमिफाइनलमा पुगिसकेका छन्। समूह बीका खेल आजदेखि सुरु भएका हुन्। एकता, शान्ति र संस्कारको संवाहक कालिका एचडीमा प्रसारित कालिका समाचारको अन्त्यमा प्रमुख समाचारका शीर्षकहरू पुनः एकपटक। कालिका समाचारको साथमा विजय स्टिल, वान टू रोल, विजय सिमेन्ट, तपाईको सपनाको मजबुत निर्माण। प्रतिनिधि सभाको पुनर्स्थापना गरेरै छान्ने नेकपाका अध्यक्ष प्रचण्डको दाबी। प्रतिनिधि सभा भङ्ग नभई केपी ओली नेतृत्वको सरकार भङ्ग भएको टिप्पणी।
पछिल्लो 24 घण्टामा नेपालमा थप 708 जनामा कोरोना संक्रमण पुष्टि, 8 जनाको ज्यान गयो। भारतमा पनि नयाँ स्वरूपको कोरोना देखियो, बेलायतबाट आउने सबै उडानमाथि प्रतिबन्ध। र प्रधानमन्त्री कप महिला क्रिकेट प्रतियोगितामा सुदूरपश्चिम र प्रदेश 1 विजयी। एकता, शान्ति र संस्कारको संवाहक कालिका एचडीमा प्रसारित कालिका समाचार अहिलेको लागि यति नै। हेर्दै गर्नुहोला कालिका एचडी। म सुनिल पराजुली बिदा हुन्छु। नमस्कार।